विभाजनको लागि कसले महत्त्वपूर्ण भूमिका निर्वाह गरे त? एमाले फुटाउने को हो त? बहस जारी छ, हामीले लगातार बहस गरेका छौँ। देशको सबैभन्दा ठुलो पार्टी एमाले आज फुट्यो औपचारिक रूपमा। निर्वाचन आयोगमा माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी गठन गरिसक्नु भएको छ, दर्ता गराइसक्नु भएको छ। अब निर्वाचन आयोगले फैसला गर्न बाँकी छ। तर दल फुट्नु लोकतन्त्रमा कसैको लागि पनि स्वीकार्य होइन, राम्रो कुरा होइन। तर फुट्यो दल, एमाले फुट्यो। एमाले फुटिसकेपछि अब कसरी अगाडि बढ्ला त? केपी शर्मा ओलीसँग किन कुरा मिलेन? माधव कुमार नेपालको आजको कार्यक्रममा हामी कहीँ गएर छलफल गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादीकी नेत्री, प्रस्तावित पार्टीको नेत्री हुनुहुन्छ रामकुमारी झाँक्री। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ पार्टी फुटाउने नेत्री हो, आजबाट तपाईँमाथि कलङ्क लाग्यो, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ? स्वीकार्नै पर्दैन। यसको सबैभन्दा नेतृत्वकर्ता तपाईँ हो नि एमाले विभाजनको। यो चाहिँ एउटा युगको आवश्यकता थियो कि, किनभने नेकपा एमालेको नवौँ महाधिवेशनपछि हाम्रो पार्टी जसरी चल्यो, निर्वाचनमा गयौँ, मोर्चाबन्दी गऱ्यौँ, जनताको जनमत र एउटा विश्वास प्राप्त गऱ्यौँ, त्यसलाई सही ढङ्गले सञ्चालन गर्न नसक्दा, पार्टीभित्र न्यूनतम लोकतान्त्रिक संस्कार र संस्कृति नहुँदा पार्टीलाई नेतृत्वले जहाँ पुर्यायो, त्यसले गर्दा एउटा वामपन्थ पार्टी, लोकतान्त्रिक पार्टी, एउटा कम्युनिस्ट पार्टीको आवश्यकता समाजमा थियो र यसले त्यो आवश्यकता पुरा गर्ने छ भन्ने म आश गर्छु। किनभने नेपालमा एउटा वामपन्थी कम्युनिस्ट पार्टीहरू फुटुटबाट आएको इतिहास छ। 2006 सालदेखि तपाईँले धेरै पार्टी फुटाउनु भयो। यसमा के हुन्छ भने कम्युनिस्ट पार्टीभित्र खास गरी यसका समाज व्यवस्था प्रणालीलाई हेर्ने राजनीतिक, सैद्धान्तिक, अर्थ राजनीतिक दृष्टिकोणको आधारमा चाहिँ पार्टीहरू विभाजन भएका घटनाहरू छन्। तर यसमा हामीले आज हाम्रो पार्टी विभाजन हुनुको मुख्य कारण चाहिँ पार्टीभित्रको न्यूनतम कम्युनिस्ट संस्कार, वामपन्थी संस्कार, लोकतान्त्रिक संस्कार, संस्कृति नभएर जुन खालको वामपन्थबाट पार्टीलाई डेभिएसनतर्फ गएर हामी धर्मका, वामपन्थबाट रामपन्थका कुरा गर्नेतिर जाँदै थियौँ। एउटा कम्युनिस्ट पार्टीको नेतृत्वको कमरेडी एउटा वातावरणबाट छोराछोरी हुँदै जाँदै थियौँ। सांस्कृतिक हिसाबले हामी अपचलनतिर, विचलनतर्फ र वैचारिक हिसाबले ठुलो डेभिएसनतिरै गएका थियौँ जति बेला उहाँ नेतृत्वमा आउनुभयो। त्यस यतादेखि यो पार्टीमा डेभिएसनको कुरा छ भनेरै हामी त्यहाँभित्र अन्तरसङ्घर्ष गर्नुभयो। तर त्यो अन्तरसङ्घर्षमा हामीले महाधिवेशनसम्म तपाईँले कुरेको भए हुन्थ्यो, केपी शर्मालाई विस्थापित गर्नको त्यो अन्तरसङ्घर्ष पार्टी फुटाएर जानु ठिक छ। त्यो अन्तरसङ्घर्षमा बसेरै लड्ने भनेरै हामी लागेको हो। तर समय यस्तो आयो कि त्यहाँभित्र अन्तरसङ्घर्ष गर्ने, प्रवेश गर्ने ढोका नै बन्द भयो हाम्रो लागि। नेकपा एमाले राजाको विरुद्ध लडेको रामकुमारी झाँक्री केपी शर्मा ओलीसँग छ नि, लडेर ती पार्टीभित्र सङ्घर्ष गर्न नसक्ने अवस्था कसरी पुग्नुभयो? तपाईँ कहाँ चुक्नुभयो? पार्टीभित्र त हामीले त प्रवेशै प्राप्त गरेनौँ नि। पहिलो कुरा त हामी कहाँ चुक्यौँ भन्दा पनि यो पार्टीको सत्यानाश, कम्युनिस्ट आन्दोलनको सत्यानाशको लागि कमरेड ओली जुन कसम खाएर लाग्नु भएको थियो, त्यो कसमबाट उहाँ चाहिँ पछाडि हट्नु भएन। उहाँले नेकपा एमालेलाई पहिले विघटन गर्नुभयो, नेकपा बनाउनु भयो। त्यसपछि आफ्ना उद्देश्य अनुसारका केही मान्छेहरूले प्रधानमन्त्री, राष्ट्रपति हुने केही राजकीय अङ्गहरूमा उहाँले आफ्नो भर्ती केन्द्र गर्ने कुरा बाहेक मूलत कम्युनिस्ट वामपन्थीले गर्न पर्ने न्यूनतम कार्यभार पनि पुरा गर्नु भएन। पार्टीको घोषणापत्र एकातिर छ, उहाँले अर्कोतिर काम गर्दै जानुभयो। हावादारी, स्रोत नहुने खालका गफहरू लाउँदै जानुभयो। जुन कुरा जनताले त्यो आकाङ्क्षाहरू यस्तो ब्यालुन जस्तै फुलिँदै थिए, ती ब्यालुन जस्तै फुटे पनि पानी जहाज, रेल, तपाईँको घर घरमा ग्यासको पाइपलाइन, प्रतिवर्ष 10,000 मेगावाट बिजुली उत्पादन र निर्यात, ट्रेड डेफिसिट घटाउने जस्ता जुन गफहरू थिए हेर्दा सुन्दर थिए, तर ती चाहिँ आधारभूत हिसाबले गर्न नसकिने काम थिए। शिक्षा, स्वास्थ्यका क्षेत्रमा न्यूनतम रूपमा गर्न पर्ने काम आजको फाइनेन्सियल क्यापिटलिजमभित्र हामीले वामपन्थको एउटा आभास दिने खालका केही कामहरू गर्न पर्ने थियो, त्यो केही काम गर्नु भएन। कम्युनिस्ट आन्दोलनलाई त तपाईँले टुटफुटमा आज तपाईँले स्वीकार्नुपर्छ। माधव नेपाल त आज नेपाली राजनीतिमा केपी शर्मा ओलीको शब्द मेरो होइन, खलनायक हो। मलाई यतातिर म जानु नै छैन।
उहाँले जे गर्नु पर्थ्यो त्यो गर्नु भएन। मुलुकको आवश्यकता, समाजको आवश्यकता, नेपालमा एउटा सबल वामपन्थी पार्टीको आवश्यकता जे थियो त्यसलाई उहाँले धराशायी बनाउनु भयो र यतिसम्म कि लगभग नेपाली समाजका ट्रेडिङ बिजनेसमा लागेका 300 जति मान्छेहरू चाहिँ पार्टीमा प्रवेश गर्ने काम गरे। त्यसले गर्दा यो पार्टीले कसको चरित्रलाई बोक्या छ भन्ने प्रश्न उठ्दै थियो। कानुन मिलाएर, कानुन संशोधन गरेर भूमाफिया र दलालहरूको पक्षमा उहाँले काम गर्दै जानुभयो। अहिले यो भनिरहेको यो सुकुम्बासी आयोग आदि इत्यादिको कुरा चाहिँ के थियो, आफ्ना मान्छेहरूको भर्ती केन्द्र र केही जग्गाका बिचौलियाहरूलाई जग्गा बाँड्ने तरिकाका लागि गरिरहनु भएको थियो। त्यो भूमि ऐनदेखि त्यो बनाउँदादेखि ड्राफ्ट आउनेदेखि क्याबिनेटबाट तपाईँको पार्लियामेन्टमा प्रस्तुत हुनेसम्मका यी काममा मन्त्री र उहाँहरूको कतिसम्मको लबिङ भयो। अनि त्यसपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र प्रविधि हस्तान्तरण, वैदेशिक लगानी र प्रविधि हस्तान्तरण सम्बन्धी ऐनमा उहाँले के गर्नुभयो, यी सारा चिजमा म साक्षी भएर म देख्दैछु। त्यसकारण यो जम्मै कुराले मैले ऋषिजी मलाई कुरा यी जम्मै विषयवस्तुले के थियो भने यो वामपन्थी पार्टी रहेन, यो पार्टी चाहिँ वामपन्थी पार्टी बनाउनु पर्छ भनेर लगातार यसका पक्षमा हामी लडिरहेछौँ। अनि त्यस पछाडि यो लगातार हामी लड्दै जाँदा उहाँले पार्टीभित्र न्यूनतम लोकतान्त्रिक वातावरण नगर्ने, आफू अल्पमतमा बस्दा बैठकै नबस्ने, पार्टी विभाजित गर्ने, संसद विघटन गर्ने, एकपटक होइन पटक पटक सरकारलाई नसञ्चालन गर्ने, 7-7वटा प्रदेशमध्ये तपाईँको 5वटा प्रदेशमा सरकार, 6वटा प्रदेशमा हामी वामपन्थीको सरकार थियो, ती विघटनको बाटोतिर लाने, केन्द्रको सरकार सत्यानाश, संविधान तोडमोड, यी जम्मै प्रक्रियाले अब मुलुकको राष्ट्रियताको लागि, संविधानको रक्षाका लागि, व्यवस्थाको लागि र एउटा सबल वामपन्थी आन्दोलनको लागि हामी एमालेभित्र लड्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। एमालेभित्र फागुन 28 का निर्णय र त्यस यताका लगातार 1 दर्जनभन्दा धेरै कारबाही गर्दै उहाँले हामीलाई भित्रै अनि त्यो हुँदै हामीलाई त्यहाँभित्र प्रवेशै गर्न दिएन र कार्यदलले गरेको 10 बुँदे प्रस्ताव त अब एकताको ढोका बन्द भयो भनेर उहाँले नै क्लोज गर्नुभयो। पार्टी अध्यक्षले एकताको लागि भनेर भनेको होइन, सबैले होइन, हामीले भनेको होइन, तपाईको तर्फबाट उहाँ वार्ता टोलीको संयोजक होइन, तर त्यो केपी ओलीले त्यो लागू गर्नुभयो त 10 बजे लागू गर्नुहोस् न त। एमालेलाई फर्काउन तयार भएको होइन, लागू गर्नुभयो त, लागू गरेको भए त हामी त त्यो पार्टीमा हुन्थ्यौँ होला नि। त्यो लागू नै गर्नु भएन। उहाँले एउटा भन्नुहुन्छ, अर्को कुरा गर्नुहुन्छ। यस्तो ढाँट छल कपटबाट नेपालको एक प्रकारको वामपन्थी ग्राउन्डमा विश्वास गर्ने ठुलो जनमत निराश भएको थियो र आज हामीले एउटा पार्टी, एउटा समयको मागले, समयको माग र बाध्यताले आज एउटा पार्टी दर्ता गऱ्यौँ हामी। यो दर्ता गर्दा मलाई लाग्छ कि यो पार्टीले एउटा वामपन्थी ग्राउन्डको आवश्यकतालाई यसले पुरा गर्छ भन्ने मेरो विश्वास छ। आधार के छ भन्नुस्? त्यो आधार भनेको नेतृत्वमा हाम्रो देशमा वामपन्थीहरू बलियो हुन्छन्। किन हुन्छन् भन्दा कमरेड माधव कुमार नेपालको कम्युनिस्ट आन्दोलनलाई प्रारम्भदेखि 35 सालदेखि नै कोअर्डिनेसन केन्द्रदेखि यता माले एमाले हुँदै बनाउँदै आएको नै नेता हो। त्यसकारणले नेपालको कम्युनिस्ट आन्दोलनको लिबरलाइजेसनमा, लोकतान्त्रिकरणमा एउटा जेसुकै भए पनि जबरजस्त व्यक्तित्व माधव नेपाल हो। तर माधव नेपाल मात्रैले पनि एउटा लोकतान्त्रिक पार्टी बन्दैन, यो हामीलाई थाहा छ। त्यसभित्र हाम्रो समग्र टिम छ। टिम त बन्दै जान्छ नि हजुर। बनिहालेको टिमले काम गरेन भने, हाम्रो जुत्ता फाट्यो भने नयाँ जुत्ता किन्छौँ। ठुल्ठुला नेताहरू माधव नेपालको साथमा छैनन् आज। लुगा फाट्यो भने नयाँ लुगा किन्छौँ नि हजुर। त्यसकारण टोलीको एकजना पनि छैन। स्थायी समिति कतिजना छ माधव नेपालसँग? अब त्यो पुरानो स्थायी कमिटीमा के भयो र कसो भयो? पुरानो स्थायी समितिको एकजना मान्छे छ होइन जम्मा? होइन, पुरानो स्थायी कमिटीका मान्छेहरू किन हुनु भएन भन्ने कुराका पछाडि त्यही स्थायी कमिटीका 20 जना मान्छेहरूले पोहोरको असारको 20 गते यो पार्टीमा केपी ओलीको स्टेप डाउन, प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउने भनेर जुन अभियान चलाउँदै जानु, यसमा योगेश भट्टराई र घनश्याम भुषाल 2 जना कमरेडहरू चाहिँ सरकारमा हुनुहुन्थ्यो। उहाँहरूको इन्भल्भमेन्ट छैन।
बाँकी नेताहरूले केपी ओलीको बहिर्गमनको लागि माधव नेपाललाई जुन खालको अवस्थामा पुर्याउनु भयो र आज बरु त्यो अवस्थाबाट उहाँहरू मन्त्रीबाट राजीनामा दिएर कमरेड योगेश भट्टराई र घनश्याम भुषाल हाम्रो यो अभियानलाई साथ दिनुभयो माधव नेपाललाई। तर प्रारम्भका दिनदेखि माधव नेपाललाई, प्रचण्डलाई र अरू नेताहरूलाई समेत ओलीले देश बर्बाद गरे, यिनको विकल्प खोज्नुपर्छ, पार्टीभित्रै खोज्नुपर्छ भनेर लाग्ने ओलीका विरुद्ध लागेका मान्छेहरू तपाईँको टोपबहादुर रायमाझीहरूदेखि लिएर सुरेन्द्र पाण्डे, के भन्छ अरे यो भीमाचार्यहरू, सुरेन्द्र पाण्डेहरू, यिनीहरू जुन 20 जनाको युवराज गेवालीहरू, उहाँहरूले 20 जनाको मुख्यमन्त्री बन्नुभयो, अष्टलक्ष्मी साक्यहरू 20 जनाको स्थायी कमिटी को हस्ताक्षर गरेर ओली हटाउ अभियानमा लागेका सारथीहरू चाहिँ आज माधव नेपाललाई साथ नदिनु भनेको उहाँहरूले किन साथ दिनु भएन? मुख्यमन्त्री अष्टलक्ष्मी हुनुभयो भने के कारणले हुनुभयो, यो मुद्दा थियो कि के थियो भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। त्यसकारण म जस्ता धेरै मान्छेहरू एउटा कन्भिक्सनको लागि लागेका हौँ। ऋषिजी, तपाईको कारणले गर्दाखेरि एमाले फुट्यो, माधव नेपाललाई तपाईले धेरै किसिमको छ नि दबाब दिनु भर्यो, पार्टी फुटाउनु पर्छ, तपाईले अब केपी शर्माले सम्झौता गर्नुहुन्न भन्ने तपाई हो, धेरैले भनेका छन्। ठिकै छ, यो फुटको सूत्रधार तपाई हो। ठिकै छ, त्यति ठुलो जिम्मेवारी अथवा त्यति ठुलो मप्रति विश्वास गर्नुभएकोमा धेरै धन्यवाद दिन्छु। तर मेरो यो हो कि एउटा कन्भिक्सनको लागि म लोकतन्त्रका प्रति विश्वास गर्छु, एउटा वामपन्थी पार्टीमा विश्वास गर्छु र त्यो पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ भन्ने कुरामा विश्वास लाग्दा, एउटा कन्भिक्सनको लागि लाग्दै गर्दा म जहाँ पुगेँ, कमरेड माधव नेपाल जहाँ पुग्नुभयो त्यहाँबाट हामी ब्याकुने अवस्था भएन। त्यही हो। तर आज एक्लो बृहस्पति माधव नेपाल ठिक छ, एउटा बृहस्पतिको पनि अर्थ हुन्छ नि सोलर सिस्टममा, होइन? हामी हाम्रो आफ्नो पार्टी बनाउँछौँ, एकता हुन सक्ला। एकता त कमरेड केपी ओलीसँग, एमालेमा होला, प्रचण्डसँग होला, थुप्रै वामपन्थीहरूको भित्रबाट एउटा राम्रो वामपन्थी पार्टी निर्माण गर्ने अभियान, पुनर्गठन, पुनर्जागरणको काम त हामीले गर्नु नै छ। किनभने यो पार्टी हामीले उस्तै पार्टीहरूको, दर्जन पार्टीहरूको एउटा समूहमा उस्तै पार्टी बनाएको होइन। यो पृथक एउटा वामपन्थी, एउटा कम्युनिस्ट पार्टी नै बनाउने हाम्रो अभियान हो भने यहाँभित्र तमाम खालका वामपन्थहरूलाई पुनर्जागृत गर्दै, पुनर्गठित गर्दै, राजनीतिक वैचारिक हिसाबले हामीले पार्टी बनाएर एउटा नयाँ पार्टी बनाउने ठाउँमा सहकारी हुन्छ। तपाईहरुको एकता हुन्छ, हामीसँग सहकारी हुन सक्ला, एकता हुन सक्ला, मोर्चा हुन सक्ला, जेसुकै हुन सक्ला। ती सबै सम्भावनाहरू हाम्रा राजनीतिक मुद्दामा आधारित हुनेछन्। सैद्धान्तिक वैचारिक आधारमा हुनेछन्। र म आज यो दिनमा कमरेड प्रचण्डलाई यो ब्लेम गर्न चाहदिनँ कि हाम्रो पार्टी फुट्नु र नफुट्नुमा कमरेड प्रचण्डको कुनै पनि हात हुँदैन। किनभने हामी केपी शर्मा ओली हामीलाई उदाहरणको लागि हामी यही पार्टीमा एकताको, म तपाईँकै कार्यक्रममा आएर मैले धेरै पटक भनेको छु कि हाम्रो पहिलो प्राथमिकता नेकपा एमालेको एकताबद्ध हो। एकताबद्ध नेकपा एमाले बनाउन चाहन्छौँ। त्यो एमालेभित्र हामी बस्न, हामीलाई प्रवेश गर्न दिएन भने हामीले विद्रोहको बाटो ल्याउनु हाम्रो अनिवार्य, हाम्रो अधिकार हुनेछ। म पटक धेरै भावुक हुँदै पनि मलाई सम्झना छ जब हामी निकालिँदै थियौँ, पार्टीबाट कारबाही गरिँदै थियौँ, यो मुलुकको संविधान च्यातिँदै थियो, संसदमाथि प्रहार गरिँदै थियो, लोकतन्त्रमाथि धावा बोलिँदै थियो र वामपन्थको ठाउँमा रामपन्थले ठाउँ लिँदै थियो। त्यति बेला धेरै भावुक हुँदै मैले यो स्पेसको लागि म कराइ नै रहेको थिएँ। म निरन्तर खुसी हुनुहुन्छ निर्वाचन आयोग गएर नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी दल गठन गर्नुभयो, दर्ता गर्नुभयो? खुसी त यस मानेमा छु कि एउटा नयाँ अभियानमा थुप्रै नयाँ साथीहरूको साथ सञ्चालन गरेका छौँ र यो एउटा सर्वसत्तावाद, एउटा निरङ्कुश अतिवाद, एउटा एक हिसाबको नव फासिजमतर्फ गएको ओलिजमभित्रबाट हामी मुलुकलाई मुक्त गर्न सकेका छौँ। यस अर्थमा खुसी छु र गम्भीर पनि यस अर्थमा छु कि हामीमाथि धेरै ठुलो दायित्व छ र यो दायित्व पुरा गर्ने लागि आज पार्टी फुटाउनु भएको छ, निर्वाचन आयोगमा गएर दल दर्ता गर्नु भएको छ। तर त्यस्तो पनि मलाई आरोप नलाउनुस्। म कहीँ कतै कहिले पनि तपाईहरु सरकारमा जान तयार भन्नु भएको छैन, बताउनुस्। सरकारमा जाने या नजाने भन्ने त समाजको हाम्रो माग होला, समयको त हामी अहिले त्यसको आवश्यकताले होला। तर अहिले हामी पार्टी सरकारमा जाने हाम्रो प्राथमिकता हुने हो भने त प्रधानमन्त्रीज्यूले पहिले सरकारमा आउनुस् त भनिरहनु भएको थियो, मान्छे पठाउनुस् भनिरहनु भएको थियो नि। अब तपाईलाई सजिलो पनि त, प्रधानमन्त्रीले त
दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिनु भयो। दल विभाजन त प्रधानमन्त्री शेरबहादुर देउवाभन्दा पहिले दल विभाजन सम्बन्धी आफ्नै दल र अरूको दल फुटाउनको लागि, यही समाजवादी पार्टी फुटाउनको लागि त कमरेड केपी ओलीले गत वर्ष 77 को जेठको 8 गते अध्यादेशै ल्याउनु भएको थियो। तपाईले विरोध गरे होइन अध्यादेशको? त्यस पछाडि म त्यो पनि म आउँछु। त्यसपछि लगातार उहाँ चाहिँ बजेट, नीति, कार्यक्रम सबै चिज अध्यादेशबाट संसद विघटन गर्ने र अध्यादेशबाट मुलुक चलाउने कुरा गर्नुभयो। अध्यादेशबाट मुलुक चलाउनु भनेको लोकतन्त्रको खिलाफमा जानु हो भन्ने कुरा मलाई लाग्छ र म त्यसको विरुद्धमा गएँ। र जेठ 8 गतेको दल विभाजनको विरुद्धमा अवश्य पनि हामी यो संविधान अनुसार हामीले जुन 2 प्रकारको मिश्रित निर्वाचन प्रणालीको अभ्यास गरेका छौँ, यसबाट एउटै दलले बहुमत लिने सम्भावना हुँदैन, जसको कारणले एउटा कोलिसनको कल्चर विकास गर्न पर्छ र पटक पटक दलहरू विभाजित भएर तपाईले अघि प्रारम्भमा एउटा लिडमा भन्दै हुनुहुन्थ्यो कि लोकतन्त्रमा दल विभाजन हुनु दुःखद कुरा हो भनेर। हो, हामीले यही कुरा लाई नै महसुस गरेर त्यति बेला दल विभाजनको कानुनलाई कठोर बनाएको। मैले त्यही बेला यो कानुन आउँदै गर्दा, दल विभाजनको अध्यादेश आउँदै गर्दाखेरि मैले मेरो पार्टीको तत्कालीन उपनेता सुभाष नेमाङ कमरेडलाई सोधेँ कि किन यस्तो बेलामा दल बदलको कानुनमा तपाईले खुकुलो बनाएर अध्यादेश ल्याउनु पर्यो भन्दा उहाँले यसलाई लोकतान्त्रिक बनाउन भन्ने जवाफ दिनुभएको थियो। मैले जस्ताको तस्तै स्ट्याटस लेखेका थिएँ। त्यसकारण के भयो भने त्यसकारण त्यो गलत थियो। उहाँले त्यही दल एउटा 2/3 नजिकको पार्टीलाई विभाजन गरेर, आफ्नै पार्टी विभाजन गरेर जुन निरङ्कुशतातर्फ, स्वेच्छाचारितातर्फ, एक प्रकारले नव फासिजमतर्फ जानको लागि उहाँले अध्यादेशको प्रारम्भ गर्नुभयो नि। एकचोटि मुलुकमा अध्यादेश आइसकेपछि त्यो कल्चरली त्यो हामीले त 16वटा अध्यादेश त अस्ति पुनःस्थापित संसदको पहिलो दिनको शेरबहादुर देउवाले ल्याउनु भएको अध्यादेश ठिक छ? म ठिक छु भन्ने तपाईको भनाइ हो हैन? तपाईलाई मैले हैन, त्यहाँनेर पनि म आउँछु। जे हामी साउनको 3 गते संसदको पहिलो बैठक बस्यो। यो पुनःस्थापना पछिल्लो पुनःस्थापनापछि 16वटा अध्यादेशलाई प्रतिस्थापन गर्न हामीले संसदमा पेश गर्यौं। त्यसपछि कयौं अध्यादेश पेश पनि गरेको छैन। र ओली नीति, कार्यक्रम, बजेट सङ्घको मात्रै होइन, कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा सबै ठाउँ उहाँले अध्यादेशबाट शासन गर्ने जुन प्रचलन उहाँले स्थापित गर्नुभयो, त्यो बाटोबाट अर्को मान्छे हिँड्दैन भन्न सकिन्न। त्यसकारण अहिले पीएमले ल्याएको यो अध्यादेश सैद्धान्तिक हिसाबले यो गलतै भन्छु म। तर यो अध्यादेशको तपाई विपक्ष हुनुहुन्छ? म अध्यादेशको विपक्षमै छु र यो अध्यादेश तर यो अध्यादेशको प्रयोग गरे आज तपाईले दल विभाजन गर्नु भएको छ। अब यो त के भने जब कानुन आयो भने कानुनको प्रयोग त नागरिकले गर्छन् नि। म सैद्धान्तिक हिसाबले म हिजो जहाँ थिएँ त्यही छु। दल बदललाई खुकुलो बनाउनुहुन्न। तर जब हामीलाई अँध्यारो कोठामा राखियो, हाम्रो घाँटी निचर्न खोजियो, हामी माथि यो के भन्ने यो अवस्था भयो नि। त्यस पछाडि संसद विघटन गर्नुहुन्छ उहाँले। संसद विघटन गरेर संसद तपाईको अदालतले परमादेशको आदेशबाट उहाँका सबै मुद्दाहरू खारेज गरिदिसके पछाडि 1 महिना नहुँदै उहाँ पार्लिमेन्टमा आएर कुर्लिनुहुन्छ। उहाँ दलमा सबैभन्दा ठुलो दल छ संसदमा, तर उहाँहरूले संसदमा तपाईको विपक्षको हिसाबले हिजो भएका मन्त्रीहरूले 7 दिनपछि आएर कुर्लिनुहुन्छ। अनि त्यसपछि सामान्य एउटा तपाईको लोकतान्त्रिक एउटा संसदीय मर्यादाभित्र पनि बस्नुहुन्न र जुन अब यो बिजनेस क्रिएट गर्न पर्ने हो संसदले, त्यो बिजनेस पनि क्रिएट गर्न नसक्ने सरकारले हामी यो ठाउँमा आएको। अब तपाईलाई झलङ खनालको समर्थन छैन? किन छैन? त्यो गलत हो रे। तपाईले के प्रयोग गर्नु भएको छ? होइन, कृत्य हिमाचलले भन्नुभएको छ होइन, कसैले भनेर हुँदैन कि कमरेड जेनले नै भन्नु पर्यो नि। म आज पनि इभन त्यहाँ हाम्रो त केन्द्रीय कमिटीको बैठकमा कुरा गर्दै गर्दा पनि मैले सबै नेताहरूलाई भनेको थिएँ म मेरो बाहेक कसैको पनि जिम्मा लिन्न भनेको थिएँ र प्रत्येक मान्छेले आफ्नो जिम्मा लिने हो, आफ्नो दावा प्रस्तुत गर्ने हो। कमरेड जेनको यसमा समर्थन छैन भने कमरेड जेनले नै भन्नुहुन्छ नि। जेनको रेफरेन्स ल्याएर कसैले खेतारो लागिरहनु पर्दैन। अनि प्रदीप नेपालले भन्नुभयो म छैन माधव नेपालको पार्टीमा। हुन्छ, उहाँ नहुन पनि सक्नुहुन्छ। अनि किन तपाईले नाम राखेको त? अब त्यो उहाँ एकचोटि हाम्रो केन्द्रीय कमिटी बैठकतिर पनि आइरहनु भएको थियो, समर्थन पनि गर्नुभयो भएर पुसपछिको हामी जुन नेकपा भएको बेला त्यस कारणले राख्नुभयो होला, कन्साइन लिनुभयो होला। उहाँलाई अहिले लाग्न मन छैन भने नलाग्न पनि छुट छ। घनश्याम भुसालले तपाईलाई धोका दिनुभयो? धोका दिनुभएको छैन। उहाँहरूको बारेमा म मेरो सिनियर नेताहरूको बारेमा
मैले आज केही पनि टिप्पणी गर्दिनँ। गोकर्ण विष्टले तपाईँलाई धोका दिनुभयो। त्यस्तो होइन, तपाईँले त्यस्तो भन्नु पनि हुँदैन। म सिनियर नेताप्रति श्रद्धा गर्छु, हामी मुद्दामा एकै माधव नेपाललाई गाँस्नु भयो तर पार्टी एकताको सन्दर्भमा एक्लै पारिदिनु भयो। आज हेर्नुहोस् त सिनियर लिडरहरू आज केपी शर्मा ओलीको साथमा, उहाँ केपी ओलीको साथमा पनि जानु भएको छैन। किन जानु भएको छैन? खै गएको अबको बैठकमा जाने भने उहाँले निर्णय गरिसक्नु हो। ठिकै छ, त्यो भएपछि पनि तपाईँलाई कति घाटा भयो हेर्नुहोस् त। केही छैन, दाइहरू त्यहाँ बस्नुभयो भने पार्टी एकताको आधार बन्ला। राम्रो बौद्धिक व्यक्तित्वहरू राम्रा मान्छेहरू सबै केपी शर्मा ओलीसँग। ठिकै छ, माधव नेपालसँग त आज बौद्धिक व्यक्तित्वको प्याटर्न भन्नुहोस् त। ठिकै छ, हामीलाई अब यो कमजोर छ नि, दुःखद, अब के भन्छ, हामी एउटा दुःखद र कठिन अवस्थाबाट आएका छौँ भन्ने कुरा त मैले भनि नै हालेँ। यो दुःखद र कठिन घडीबाट, यो कठिन घडीमा साथ दिनेहरू नै वास्तवमा सारथी हुन् र हामीले यही नै सम्भावना खोज्ने हो। मैले बाहिर हार्वर्डको अक्सफोर्डको मान्छे ल्याएर मेरो पार्टी बनाउन सक्दिनँ नि त। आज हाम्रो पार्टी बनाउन त हामी भित्रैबाट सम्भावना खोज्ने हो नि त। पहिला तपाईँले पार्टी फोड्दाखेरि धेरै मान्छे थिए नि त, वामदेव गौतमले। आज माधव नेपालले पार्टी फोड्दाखेरि मान्छे भएनन्। ठिकै छ, वामदेव कमलले पार्टी फोड्दा हामी सानै कलेजतिरको स्टुडेन्ट पोलिटिक्समा थियौँ। अब त्यो एउटा इतिहास थियो, आज अर्को सन्दर्भ छ। 24 वर्षपछि तपाईँहरूले फेरि पनि पार्टी फोड्नुभयो। तपाईँ पनि त्यतिखेर फुटकै पक्षमा हुनुहुन्थ्यो, अहिले पनि फुटको पक्षमा रामकुमारी। एउटा मुद्दाको पक्षमा उभिँदा यहाँ उभिएँ, फर्केर त्यो मुद्दामा सम्झौता गर्न सकिनँ। एउटा कन्भिक्सनको लागि लागेँ, एउटा मूल्यको लागि लागेँ, एउटा राजनीतिको लागि लागेँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काममा उद्धत हुनुभयो। कम्युनिस्ट आन्दोलनलाई हामीले त पुनर्गठित, पुनर्जागृत र एउटा पुनर्जागरणका साथ नयाँ ढङ्गले एउटा कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्छौँ भन्ने विश्वास चाहिँ छ मलाई। अब तपाईँहरू सरकारमा जाँदै कतिवटा मन्त्रालयमा सहमति भएको छ? ठ्याक्कै भन्नुहोस्। त्यो विषय मलाई यो आज चर्चा गर्ने विषय पनि छैन, यो विषयमा छलफल पनि छैन र मलाई जानकारी पनि छैन। मलाई जानकारी छैन, तपाईँलाई जानकारी छैन, चर्चा गर्ने विषय पनि माधव नेपाललाई हात समातेर तपाईँ निर्वाचन आयोगमा लिएर जानुभयो आज, किन? त्यो चाहिँ यस्तो भएको थियो, त्यहाँ बाटो चाहिँ मिडियाकर्मी साथीहरूले बाटो पुरै छेक्नु भएको थियो। अब पार्टी दर्ता गर्ने प्रक्रियामै गएको थिएन, अनि हामी टक्क उभिएको जस्तो कि प्रेस मिट गरे जस्तो भयो। अनि त्यसपछि यसो मैले साथीहरूलाई छेउ लाएर जाउँ भन्दाखेरि, माधव कमललाई छेउ लाएर जाउँ भन्दा उहाँलाई यसो सिग्नल गर्दा हातमा मैले समाएर यसो छेउबाट लाँदाखेरि एक क्लिक फोटोलाई त 1 सेकेन्ड भए पनि भयो नि, भएको हो। बाहिर चर्चा हो क्या, रामकुमारी झाँक्रीले माधव कुमारलाई समातेर लिएर जानु निर्वाचन आयोगमा। अब त्यसमा त धेरै क्यामेरा पर्सन साथीहरू पनि हुनुहुन्छ, मुभमेन्ट कस्तो थियो भनेर। अनि त्यहाँ रङ लगाइरहेको रहेछ, धेरै ठाउँ ढोका बन्द रहेछन् होइन, त्यो त्यहाँको फिजिकल कन्डिसन। अनि त्यसरी जाँदाखेरि भएको अवस्था भनेपछि रामकुमारी झाँक्री पार्टी फुटाउनु कति हतारिनु भएको रहेछ। सिम्बलिक हिसाबले राम्रै पनि भयो। म जेनेरेसन हिसाबले अहिले भनिएको तेस्रो पुस्तै हुँ, तर म कमरेड माधव नेपालसँग छु भन्ने पनि मेसेज गयो, मलाई ठिकै लाग्यो, केही भएको छैन। पहिला तपाईँ माधव नेपालको पक्ष हुनुहुन्थेन? कुनै बेला उहाँसँग म पोलिटिकली डिफ्रेन्सेस राख्थेँ। अहिले माधव नेपालसँग निकट हुनुभयो। राजनीतिक मुद्दाले हुँदो रहेछ यो सबै कुरा। अब तपाईँ सरकारमा कहिले इन्ट्री हुनु त? त्यो त मेरो दलले निर्णय गर्ला नि। यसपल्ट त सरकारमा जाने होला, तपाईँ खुट्टा उचालेर बस्नु भएको छ, सरकारमा जानको लागि हतारिनु भएको छ। खुट्टा उचालेर पनि त्यस्तो नमिठो गरी नभन्नुहोस्। अब यो खुट्टै उचाल्ने पनि मामला होइन, यो यसको जिम्मेवारी लिने भन्ने चिज पनि अर्को कठिन काम हो। तपाईँ कुन चाहिँ मन्त्रालय लिन चाहनुहुन्छ जिम्मेवारी? यसरी मलाई, म चाहिँ त्यस्तो, मैले त मेरो साथीहरूलाई सबैलाई, नेताहरूलाई सबैलाई भनेको पनि छु, राजनीति गर्ने मान्छे हुँ, त्यही कारणले राजनीति गर्ने मान्छे नै राजनीतिक नेतृत्वमा जाने हो। अब त्यहाँबाट म सन्यास ल्याएको त होइन, तर मैले आज मेरो सहकर्मी, मेरो सिनियर नेताहरू, मेरा साथीहरू, मेरो दल, यो सबैभन्दा अगाडि बढेर म आफ्नो निजी कुरा चाहिँ गर्न चाहन्न। त्यसो भए तपाईँ बेदुराम भुसालको नेतृत्वमा सरकारमा जाँदै हुनुहुन्छ नि, पार्टीको तर्फबाट मैले पाएको सूचना एमाले तपाईँले समाजवादी पार्टीको कुरा गरेको मैले। तपाईँले पाएको सूचना सत्य रहेछ भने समयले त्यसलाई पुष्टि गर्ला, सत्य रहन्छ भने तपाईँको अनुमान गर्ला। स्थायी समितिको सदस्यको नेतृत्वमा सरकारमा जाने बेदुराम भुसाल हुनुहुन्छ नि त, माधव नेपाललाई साथ दिने। यो बारेमा मैले धेरै चर्चा गर्नै चाहिनँ। मन्त्रालय कतिवटा पाउनुभयो ठ्याक्कै भन्नुहोस्? यो विषयमा पनि म चर्चा गर्नै चाहिनँ, मेरो जानकारीभन्दा बाहिरको विषय हो। अब केपी शर्मा ओलीसँग तपाईँहरूको छ नि सम्बन्ध कस्तो रहन्छ? मित्रतापूर्णै रहन्छ। तिक्तता रहन्छ नि? अब त तपाईँहरू त आरोप प्रत्यारोप उत्रिनु होइन, तिक्तता पनि किन गर्नु छ र? किनभने अब हामी जुन
प्रवृत्तिका विरुद्ध लड्यौँ, त्यो प्रवृत्ति गलत थियो भन्ने साबित गर्न हामी असल कर्म गर्नै पर्छ। त्यसकारण हामी आफ्नो असल कर्म गरेर हामीले जनतालाई अपिल गर्ने हो, हाम्रो पार्टीको सदस्यको पङ्क्तिलाई यो विश्वास दिने हो। त्यसकारण अब कन्डेम गरेर पनि कहीँ पुगिँदैन जस्तो लाग्छ मलाई। अठोनी साके मुख्यमन्त्री बागमती प्रदेशको, तपाईँहरू खुसी हुनुहुन्छ होला नि? ठिकै छ, शुभकामना। एकजना महिला पहिलो मुख्यमन्त्री महिला हाम्रो देशमा। बधाई दिन चाहन्छु। बधाई दिन चाहनुहुन्छ? तपाईँ मार्फत। आफू फोन गरेर बधाई नदिने? दिउँला, त्यो पनि दिन्छु। शेरबहादुर देउवासँग तपाईँहरूको सम्बन्ध गठबन्धन कहिलेसम्म रहन्छ? यस 76-5 को सरकार बनाउन म पार्लिमेन्टको एकजना सदस्यको हिसाबले मेरो पनि भूमिका छ र मैले 76-5 को सरकार पार्लिमेन्टले दिनुपर्छ भनेर प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्न हस्ताक्षर गर्ने कर्ता भएको कारणले त्यसको मकसद चाहिँ संसदको पुरा कार्यकाल आवधिक निर्वाचनमा जानुपर्छ भन्ने भएको कारणले बाँकी अर्को निर्वाचनसम्मै हाम्रो साथ हुन्छ। शेरबहादुर देउवासँग तपाईँहरूको निर्वाचनसम्म गठबन्धन बन्छ? गठबन्धन भन्दा पनि हामीले साथ दिन्छौँ। होइन, तपाईँले साथ दिनु तर चुनावी गठबन्धन कुरा गरेको? चुनावी त काङ्ग्रेस सबैभन्दा अब अहिले ठुलो पार्टी, लाभान्वित पार्टी हुने अवस्था छ। गठबन्धन त उहाँहरू गर्न चाहनुहुन्छ चाहनुहुन्न, यो त कमजोरहरूले गठबन्धन गर्ने हो। त्यसै भएर यो त मैले कसरी भन्न सक्छु यो विषय अहिले, र यो अहिले चर्चा या यो भन्ने अनुमान गर्ने कुरा पनि होइन। समयले के कुरालाई अगाडि ल्याइदिन्छ, आवश्यकता र बाध्यताले हामीलाई कहाँ पुर्याउँछ त्यसले निर्धारण गर्छ। थ्याङ्क यू सो मच रामकुमारीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद।